Hello and welcome back to my channel Lessons with Laughter with Vim sir. Yesterday we have done the final account. Now we will do today we will do worksheet, fund flow statement, cash flow statement, and cost sheet, tender sheet. So आज चाहिँ हामीले ढिलो पनि भइसकेछ, एक्जाम आउन लागिसकेछ, नजिकै छ एक्जाम। सो आज हामीले चाहिँ आज मैले चाहिँ चारवटा भिडियो अपलोड गर्छु। वर्कसिट, फन्ड फ्लो स्टेटमेन्ट, क्यास फ्लो स्टेटमेन्ट र भ्यायो भने चाहिँ कस्ट सिट पनि। र भोलि चाहिँ त्यसपछि भोलि चाहिँ डिभेन्चर रेसो र बाँकी रहेको च्याप्टरहरू चाहिँ मैले भोलि अपलोड गर्नेछु। र त्यसपछि शनिबार आइतबार 7 गतेबाट 13 गतेसम्म चाहिँ हामीले दिनमा 2टा मोडल सेट, जुन अहिले आउने छ 40-40 मार्क्सको, त्यो मोडल पेपर चाहिँ हामीले सल्भ गर्नेछ। र तपाईँले भिडियो लामो छ, यत्रो लामो कसले हेर्छ भनेर सोच्नुभयो भने चाहिँ तपाईँकोले चाहिँ अब तपाईँको लागि चाहिँ यो भिडियो होइन। यो भिडियो चाहिँ त्यसको लागि हो जसले म पढ्छु, म गर्छु, अब धेरै टाइम छैन, वर्षभरि त यत्तिकै गयो भनेपछि अब एक हप्ता दिनको 2 घन्टा पढ्दैमा इट्स नट अ बिग डिल। सो जसले लाउँछ कि म पास हुने हो, म पढ्ने हो, र यो भिडियो त्यसैको लागि मात्र हो। र अब हामी गर्नेछौँ वर्कसिट। अब हामी पढ्न गइरहेको छौँ वर्कसिट। वर्कसिटको पहिला हामीले थाहा पाउनुपर्छ त्यो 10 कलम हो कि 12 कलम हो। र त्यसको लागि हामीले क्वेसनमा हेर्ने हो, इफ देयर इज प्रफिट एन्ड लस अकाउन्ट, ट्रायल ब्यालेन्सभित्र प्रफिट एन्ड लस अकाउन्ट दिएको छ भने त्यो चाहिँ 12 कलम हो भनेर बुझ्नु पर्यो। र हामीले 12 कलम बनाउनु पर्यो। पहिला फर्मेट बनाउनुहोस्। एक, दुई, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, यसरी हामीले 12 कलम बनाउनु पर्ने हुन्छ। डेबिट, क्रेडिट, डेबिट, क्रेडिट, डेबिट, क्रेडिट, डेबिट, क्रेडिट, डेबिट, क्रेडिट, डेबिट, क्रेडिट। हामीले यो बनाइरहेको छौँ वर्कसिट अन्डर 12 कलम सिस्टम। 12 कलम पार्टिकुलर्स र अनएडजस्टेड ट्रायल ब्यालेन्स। र त्यसपछि हामीले एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ। एडजस्टमेन्ट र नमिलेको ट्रायल ब्यालेन्समा हामीले एडजस्ट गरेर मिलाइएको हुन्छ र त्यसले भन्छ एडजस्टेड ट्रायल ब्यालेन्स। एडजस्टेड ट्रायल ब्यालेन्स। र त्यसपछि इन्कम स्टेटमेन्ट, रिटेन्ड अर्निङ, लास्टको ब्यालेन्स सिट।
एक्जाममा यति ठुलो फर्मेट बनाउनु पर्दैन, यहाँ भिडियोमा देख्दैन भनेर मात्र मैले ठुलो फर्मेट बनाएको हो। र यसमा अब केही बेसिक कुराहरू भन्न चाहन्छु, जस्तो कि हामीले मैले अघि नै भनिसकेँ, फाइनल अकाउन्ट राम्रोसँग बुझ्नु भएको छ भने वर्कसिट गर्न कुनै समस्या हुने छैन। र हामीले याद छ फाइनल अकाउन्ट पढ्दाखेरि हामीले एडिसनल इन्फर्मेसनमा दिएको आउटस्ट्यान्डिङ अथवा ड्यू अथवा टु बी पेड अथवा पेएबल यस्तो शब्द युज गरेको खर्चहरूलाई चाहिँ हामीले के गर्थ्यौँ, एड गर्थ्यौँ। र प्रिपेड, एडभान्स, पेड फर नेक्स्ट इयर यस्तो शब्द युज गरेकोलाई हामीले लेस गर्थ्यौँ। यहाँ चाहिँ एडको ठाउँमा चाहिँ हामीले के गर्नुपर्छ भने जोड्नको लागि हामीले चाहिँ सेम हेडमा लेख्नु पऱ्यो, सेम साइडमा चाहिँ सेम हेडको सेम साइडमा चाहिँ लेख्नु पऱ्यो। र घटाउनको लागि चाहिँ अपोजिट साइडमा लेख्नु पऱ्यो। भनेको अर्थ डेबिटमा दिएछ भने हामीले जोड्नको लागि डेबिटमै लेख्नु पऱ्यो, क्रेडिटमा दिएछ भने क्रेडिटमै लेख्नु पऱ्यो। र लेस गर्दाखेरि चाहिँ हामीले ठ्याक्क अपोजिट लेख्ने हो। डेबिटमा दिएको छ भने क्रेडिटमा लेख्नु पऱ्यो, क्रेडिटमा दिएको छ भने डेबिटमा लेख्नु पऱ्यो। र जुन हामीले प्रफिट एन्ड लस एप्रोप्रिएसन गर्दाखेरि लेख्थ्यौँ त्यसमा आउने आइटमहरू चाहिँ हामीले दुवै एडजस्टमेन्टमा चाहिँ माथि एडजस्ट नगरिकन दुवै तल नै लेख्छौँ। र क्लोजिङ स्टक पनि हामीले तल नै लेख्छौँ। एडजस्टमेन्ट एप्रोप्रिएसनभित्र आउने भनेको जेनरल रिजर्भ र प्रोपोज डिभिडेन्ड। र यो दुईवटा कुरा दिएको छ भने त्यो 12 कलम हो भनेर बुझ्नु पर्यो। र अघि नै मैले भनिसकेँ ट्रायल ब्यालेन्सभित्र प्रफिट एन्ड लस अकाउन्ट दिएको छ भने त्यो चाहिँ कुन हो, 12 कलम वर्कसिट हो। र अब हामी क्वेसनतर्फ लागौँ। क्वेसनमा दिएको छ पर्चेजेस 2,25,000, फर्निचर 1 lakh, डेप्टर्स 50,000। र क्वेसन रहेको छ 2076 सेट बी। फर्स्ट क्वेसन छ ओल्ड इज गोल्डको। डेप्टर वेजेस रहेको छ 20,000। जनरल एक्सपेन्सेस रहेको छ 45,000। क्यास रहेको छ 10,000। त्यसपछि सेल्स क्रेडिट 3,50,000। शेयर कैपिटल 50,000। क्रेडिटर 20,000। प्रॉफिट एंड लॉस अकाउंट रहेको छ 30,000। यो प्रॉफिट एंड लॉस अकाउंट दिएको छ भने त्यो हाम्रो 12 कलम वर्कसिट हो भनेर बुझ्नु पर्यो। एडजस्टमेन्टहरू दिएको छन्। पहिलो एडजस्टमेन्ट छ डेप्रिसिएसन टु बी चार्ज अन फर्निचर हुन्छ। डेप्रिसिएसन अन फर्निचर कति पर्सेन्ट? 5%। र दोस्रो रहेको छ प्रिपेड वेजेस र तेस्रो रहेको छ जनरल एक्सपेन्सेस पेएबल
र चौथो रहेको छ प्रपोज डिभिडेन्ड 20%। कलम धेरै भएको भएर हामी झुक्किन सक्छौँ, त्यही भएर चाहिँ खाली ठाउँमा चाहिँ हामीले खाली नराखिकन ड्यास लगाइदिउँ। र ट्रायल ब्यालेन्स सधैँ इक्वल हुनुपर्छ, डेबिट क्रेडिट बराबर हुनुपर्छ। 4,50,000 यो क्वेसनै भएको भएर क्वेसनमै दिएको छ। सो यो चाहिँ हामीले क्वेसन छ जुन एज इट इज छाड्यौँ र एडजस्टमेन्टलाई पनि लिस्टिङमा चाहिँ हामीले लिस्ट गरेर तल लेखेछौँ। र अब हामीले एडजस्टमेन्ट गरौँ। एडजस्टमेन्ट गर्दाखेरि अघि मैले के भने के गर्नुपर्छ भने आउटस्ट्यान्डिङ ड्यू टु बी पेड छ भने हामीले एड गर्नको लागि सेम साइडमा लेख्नु पर्यो। डेबिटमा दिए डेबिटमा, क्रेडिटमा दिए क्रेडिटमा। प्रिपेड एडभान्स पेड फर नेक्स्ट इयर छ भने चाहिँ हामीले घटाउनु पर्ने हुन्छ, लेस गर्ने हो। घटाउनको लागि अपोजिट साइडमा लेख्ने, डेबिटमा दिएको छ भने क्रेडिटमा लेख्नु पर्यो, क्रेडिटमा दिएको छ भने डेबिटमा लेख्नु पर्यो। र एप्रोप्रिएसनमा आउनेहरू चाहिँ हामीले तल नै लेख्नु पर्यो र क्लोजिङ स्टकलाई पनि तल नै लेख्नु पर्यो भनेर चाहिँ भनेको थियो। र अब हेरौँ ल, डेप्रिसिएसन अन फर्निचर। डेप्रिसिएसन अन फर्निचर भनेपछि फर्निचरबाट डेप्रिसिएसन घटाउने हो। सो फर्निचर हेर्नु यहाँ कति दिएको छ, 1 लाख। 1 लाखको 5% हुन्छ 5,000 भनेपछि हामीले डेप्रिसिएसन भनेको चाहिँ त हामीले लस हो, त्यो घटाउनु पर्यो। फर्निचरबाट हामीले फाइनल अकाउन्ट पढ्दा घटाउँथ्यौँ। सो फर्निचरको 1 लाख घटाउनको लागि अब डेबिटमा लेस गर्नको लागि के गर्ने, अपोजिट साइडमा लेख्ने भनेपछि डेबिटमा दिएछ हामीले यहाँ केमा लेख्नु पर्यो, क्रेडिटमा लेख्नु पर्यो। र अघि नै भने डेबिट क्रेडिट बराबर हुनुपर्छ। माथि हामीले क्रेडिटमा लेखेछ भने तल एडजस्टमेन्टमा चाहिँ हामीले डेबिटमा लेख्नुपर्ने हुन्छ। यहाँसम्म बुझ्नुभयो नि होइन। त्यसै गरी प्रिपेड वेजेस। प्रिपेड भनेपछि प्रिपेड मैले के भने प्रिपेड वेजेस प्रिपेड भनेपछि घटाउने, वेजेसबाट घटाउने। वेजेस कति दिएको छ, 20,000 डेबिटमा दिएछ भनेपछि घटाउनको लागि हामीले क्रेडिटमा लेख्नु पर्यो। प्रिपेड वेजेस कति दिएको छ, 6,000 6,000। माथि क्रेडिटमा लेखेपछि हामीले तल डेबिटमा लेख्नु पर्यो, किनकि डेबिट क्रेडिट त बराबर हुनु पर्यो। र जेनरल एक्सपेन्सेस पेएबल भनेको के हो, पेएबल भनेको पनि के भयो, पेएबल भनेको पनि एड गर्ने। एड गर्नको लागि सेम हेडमा लेख्नु पर्यो 5,000। जेनरल एक्सपेन्सेस डेबिटमा दिएछ, जोड्नको लागि डेबिटमै लेख्नु पर्यो। र माथि डेबिटमा लेखेपछि हामीले तल केमा लेख्नु पर्यो, क्रेडिटमा लेख्नु पर्यो। र त्यसपछि प्रोपोज डिभिडेन्ड। प्रोपोज डिभिडेन्ड अघि मैले भने एप्रोप्रिएसनमा जाने आइटम चाहिँ दुवै तल लेख्ने, माथि हामीले एडजस्ट नगरिकन दुवै तल लेख्छौँ। सेयर क्यापिटल कति छ, सेयर क्यापिटल 50,000 को 20% 10,000 चाहिँ हामीले 10,000 डेबिटमा पनि क्रेडिटमा पनि 10,000 लेख्छौँ। र यो पनि डेबिट क्रेडिट बराबरै हुनु पर्यो। 5,000 प्लस 5,000 प्लस 6,000 प्लस 10,000 कति आयो, 26,000। र खाली ठाउँलाई हामी ड्यास गरिदिउँ, यसरी झुक्किने चान्स कम हुन्छ। र अब हामी गर्नेछौँ एडजस्टेड ट्रायल ब्यालेन्स। एडजस्टेड ट्रायल ब्यालेन्समा जुन हामीले एडजस्टमेन्ट मिलायो त्यो एडजस्टमेन्ट हेरेर अब हामीले के गर्नुपर्ने हुन्छ, त्यो एडजस्टमेन्ट हेरेर चाहिँ हामीले नयाँ ट्रायल ब्यालेन्स बनाउनु पर्यो, एडजस्टेड ट्रायल ब्यालेन्स। सो परचेजको यहाँ केही पनि भएको छैन एडजस्टमेन्ट भनेपछि हामीले एज इट इज लेख्छौँ 2,25,000। त्यसै गरी फर्निचर डेबिट क्रेडिट अपोजिट हेड भयो भने माइनस हुन्छ। 1 लाखमा 5,000 घट्यो 95,000। त्यसपछि डेप्टरको केही पनि भएको छैन 50,000। वेजेस डेबिट क्रेडिट घटाउनु पर्यो, 20मा 16 घटेपछि 14,000। डेबिट सेम भएपछि जोड्नु पर्यो 50,000।
र क्यासको केही पनि भएको छैन, सेल्सको पनि केही भएको छैन, क्रेडिटमा लेख्नु। त्यसै गरी सेयर क्यापिटल, त्यसै गरी क्रेडिटर र प्रफिट एन्ड लस अकाउन्ट र एडजस्टमेन्टको पनि एज इट इज सार्दैनस्, डेबिटको डेबिटमा र क्रेडिटको क्रेडिटमा। र दुईटै लेखेछ भने हामीले यहाँ पनि डेबिट क्रेडिट दुईटैमै लेख्नु पर्यो। र अब पनि ट्रायल ब्यालेन्स हाम्रो डेबिट क्रेडिट बराबर हुनु पर्यो। 2,25,000 प्लस 95,000 प्लस 50,000 प्लस 14,000 प्लस 50,000 प्लस 10,000 प्लस 5,000 प्लस 6,000 प्लस 10,000 4,65,000। उता पनि 3,50,000 प्लस 50,000 प्लस 20,000 प्लस 30,000 प्लस 5,000 प्लस 10,000 4,65,000। यसरी ट्रायल ब्यालेन्स मिलाउँदै गएपछि अनि मिस्टेक पनि थाहा पाइहाल्छौँ। र अब इन्कम स्टेटमेन्ट, रिटेन अर्निङ र ब्यालेन्स सिट यो तिनवटा चाहिँ हामी एकैचोटि गर्छौँ। र हामीले फाइनल अकाउन्ट पढिसकेछौँ र फाइनल अकाउन्टमा हामीले चारवटा फर्मेट बनाउँथ्यौँ। ट्रेडिङ एन्ड प्रफिट एन्ड लस अकाउन्ट एउटैमा गर्थ्यौँ, प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट र ब्यालेन्स सिट। र ब्यालेन्स सिट त ब्यालेन्स सिटै भइहाल्यो। रिटेन अर्निङ अब हामीले के थाहा हुनुपर्छ भने इन्कम स्टेटमेन्टभित्र कुन कुन आइटम पर्छ र रिटेन अर्निङभित्र र ब्यालेन्स सिटभित्र कुन कुन आइटम पर्छ। सो हामीलाई थाहा हुनु पर्यो इन्कम स्टेटमेन्ट जुन जुन आइटम हामीले फाइनल अकाउन्ट पढ्दाखेरि ट्रेडिङ अकाउन्ट र प्रफिट एन्ड लस अकाउन्टभित्र लेख्थ्यौँ त्यो आइटमहरू इन्कम स्टेटमेन्टमा लेख्ने र प्रफिट एन्ड लस एप्रोप्रिएसनमा लेख्ने आइटमहरू रिटेन अर्निङमा लेख्ने र असेट्स र लायबिलिटिजहरू चाहिँ ब्यालेन्स सिटमा। सो पर्चेजेस अब हामीले चाहिँ एडजस्टेड ट्रायल ब्यालेन्स हेर्ने हो। यो ब्यालेन्स हेरेर हामीले फर्दर क्वेसन गर्ने हो। यो अगाडिको ट्रायल ब्यालेन्स हेरेर होइन, यो जुन हामीले नयाँ ट्रायल जुन एडजस्टमेन्ट छुटेको हामीले एडजस्टमेन्ट गरेर ट्रायल ब्यालेन्स बनाएको छौँ त्यसको ट्रायल ब्यालेन्स हेरेर चाहिँ हामीले यो क्वेसन बनाउने। सो पर्चेजेस हामीलाई थाहा छ ट्रेडिङ अकाउन्टमा लेख्थ्यौँ 2,25,000 खाली भएकोमा ड्यास गरिदिनुहोस्। ठिक हो। फर्निचर भनेको एसेट्स हो। एसेट्स 95,000 ब्यालेन्स सिटमा डेबिट साइड डेबिटमा दिएको छ, डेबिटमा लेख्नु पर्यो। डेप्टर पनि एसेट्स हो 50,000। त्यसपछि वेजेस भनेको वेजेस एक्सपेन्सेस हामीले ट्रेडिङमा लेख्थ्यौँ, इन्कम स्टेटमेन्टमा लेख्नु पर्यो। जेनरल एक्सपेन्सेस पनि ट्रेडिङ र पिएलमा लेख्थ्यौँ, यही आयो। क्यास भनेको एसेट्स हो ब्यालेन्स सिटमा। सेल्स हामीले ट्रेडिङ अकाउन्टमा लेख्थ्यौँ क्रेडिट साइड, यहाँ पनि क्रेडिट साइडमा लेख्छौँ। सेयर क्यापिटल हामीले ब्यालेन्स सिटमा लायबिलिटी साइड लेख्थ्यौँ क्रेडिट साइड 50,000। क्रेडिटर पनि लायबिलिटी क्रेडिटमा दिएको छ 20,000। प्रफिट एन्ड लस एप्रोप्रिएसन भनेको रिटेन अर्निङ हुन्छ। हामीले प्रफिट एन्ड लस एप्रोप्रिएसनको ब्यालेन्स बाई ब्यालेन्स भनेर लेख्थ्यौँ नि, त्यही नै हो यो ब्यालेन्स एप्रोप्रिएसनको। र यसरी चाहिँ हामीले सबै गऱ्यौँ। अब एडजस्टमेन्टको डेप्रिसिएसन अन फर्निचर हामीले डेप्रिसिएसन के गर्थ्यौँ ब्यालेन्स सिटमा एकचोटि घटाउँथ्यौँ जुन कि हामीले यहाँ अलरेडी घटाइसकेछौँ र अर्कोचोटि कहाँ लेख्थ्यौँ प्रफिट एन्ड लस अकाउन्टमा हुन्छ। प्रफिट एन्ड लस अकाउन्टमा डेबिट साइड। त्यसको प्रिपेड वेजेस हामीले के गर्थ्यौँ एकचोटि ट्रेडिङ अकाउन्टमा घटाउँथ्यौँ र असेट्समा लेख्थ्यौँ भनेपछि यो असेट्समा लेख्नु पर्यो। त्यसै गरी पेएबल जेनरल एक्सपेन्सेस पेएबल भनेको आउटस्ट्यान्डिङ हामीले प्लस गर्थ्यौँ र लायबिलिटी साइड लेख्थ्यौँ ब्यालेन्स सिटमा। यहाँ पनि लायबिलिटी साइडमा लेख्नु पर्यो। र प्रोपोज डिभिडेन्ड हामीले
एकचोटि रिटेन अर्निङ भनेको एप्रोप्रिएसनमा लेख्थ्यौँ र एकचोटि ब्यालेन्स सिटमा लायबिलिटी साइडमा लेख्थ्यौँ। पछि डेबिटको रिटेन अर्निङमा र क्रेडिटको चाहिँ ब्यालेन्स सिट। र यसरी नै हाम्रो एडजस्टमेन्ट भइएको छ। र हामीलाई थाहा छ प्रफिट एन्ड लस अकाउन्टमा हामीले के निकाल्थ्यौँ, नेट प्रफिट अथवा नेट लस निकाल्थ्यौँ। सो त्यही कुरो यहाँ पनि त्यही हो। यहाँ पनि नेट प्रफिट निकाल्नु पर्ने हुन्छ। 3,50,000 3,50,000 3,50,000 मा माइनस 2,25,000 माइनस 14,000 माइनस 50,000 माइनस 5,000 र हाम्रो आयो 56,000। यो के आयो? नेट प्रफिट। नेट प्रफिट आयो हाम्रो 56,000। हामीले नेट प्रफिट चाहिँ के गर्थ्यौँ, प्रफिट एन्ड लस एप्रोप्रिएसनको क्रेडिट साइड लेख्थ्यौँ। यहाँ पनि क्रेडिट साइड लेख्नु पर्यो एप्रोप्रिएसनको। र एप्रोप्रिएसनबाट हाम्रो के आउँथ्यो, सरप्लस आउँथ्यो। 30,000 प्लस 56,000 के आउँथ्यो, सरप्लस आउँथ्यो। 86,000 टोटल भयो। 86 माइनस 10 76 76,000 हाम्रो के आयो, सरप्लस आयो। सरप्लस कति आयो, 76,000। र हामीले सरप्लसलाई चाहिँ कता लेख्थ्यौँ, लायबिलिटी साइड लेख्थ्यौँ। जस्तै यहाँ पनि लायबिलिटी साइड क्रेडिट साइड लेख्नु पर्यो 76,000। र ब्यालेन्स सिट चाहिँ बराबर हुनुपर्छ 95,000 प्लस 50,000 प्लस 10,000 प्लस 6,000। असेट्स आयो 1,61,000। liabilities 50,000 plus 20,000 plus 5,000 plus 10,000 plus 76,000। liabilities पनि आयो 1,61,000। यसरी चाहिँ हामीले वर्कसिट गर्छौँ। र यो थियो 12 कलम वर्कसिट। हामीलाई त्यति कुरा थाहा हुनु पर्यो। र मैले अघि नै भनेको थिएँ र हिजो पनि भनेको थियो, फाइनल अकाउन्ट इफ यु नो द फाइनल अकाउन्ट वर्कसिट यसरी हुन्छ। सो वर्कसिट तपाईँले अब वर्कसिटको गर्नको लागि पहिला फाइनल अकाउन्ट चाहिँ राम्रोसँगले बुझ्नु होला। र 2076 सेट बी को हामीले क्वेसन गऱ्यौँ। र अब 2076 को क्वेसन हेरौँ। ओके 2075 GIE 2075 GIE। र यो कति कलम हो बुझ्नको लागि हामीले के गर्नुपर्ने हुन्छ, एडिसनलमा हेरौँ। एडिसनलमा दिएको छ प्रोपोज डिभिडेन्ड भनेपछि यो कति रहेछ, यो हो 12 कलम वर्कसिट। हामीले 12 कलम वर्कसिट 12 कलम बनाउनु पर्यो। Particulars unadjusted trial balance adjustment adjusted trial balance income statement
retained earning and balance sheet. So कैसे इन्कम स्टेटमेन्टमा के लेख्ने ट्रेडिङ र पिएलमा आउने आइटमहरू, रिटर्न अर्निङमा के लेख्ने पिएल एप्रोप्रिएसनमा आउने आइटमहरू र ब्यालेन्स सिटमा के लेख्ने डेबिट साइड असेट्स क्रेडिट साइड लिएबिलिटिज। 2075 GIE क्वेसन सानो पहिला परचेज दिएको छ 30,000 त्यसपछि वेजेस 8,000 salaries 4,000 fixed assets 60,000 debtors 10,000 rent 9,000 cash 6,000 sales 60,000 credit discount credit भनेपछि हामी क्रेडिट साइड लेख्नुपर्ने भयो डिस्काउन्ट 1,000 शेयर क्यापिटल 40,000 पछि लोन 4,000 creditors 7,000 profit and loss account 15,000 त्यसपछि एडजस्टमेन्ट यिनीहरूको टोटल रहेको छ 1,27,000 र एडजस्टमेन्ट दिएको छ आउटस्ट्यान्डिङ स्यालेरिज 2,000 आउटस्ट्यान्डिङ स्यालेरी 2,000 prepaid wages 3,000 depreciation on fixed assets 10% fixed assets 10% the proposed dividend पनि रहेको छ 10%। र अब हामीले एडजस्टमेन्ट गरौँ आउटस्ट्यान्डिङ स्यालेरी सम्झिनुहोस् त आउटस्ट्यान्डिङ के गर्नुपर्छ र हामीले प्लस गर्नुपर्छ र प्लस गर्नको लागि हामीले अब यहाँ स्यालेरी डेबिटमा दिएछ प्लस गर्नको लागि हामीले कहाँ लेख्ने डेबिटमै लेख्ने र माथि डेबिटमा लेख्यो भने हामीले तल क्रेडिटमा लेख्नुपर्ने हुन्छ प्रिपेड हामीले घटाउने हो माथि डेबिटमा दिएछ घटाउनको लागि क्रेडिटमा लेख्नु पर्यो माथि क्रेडिटमा लेखेपछि तल सिधा हामीले डेबिटमा लेख्ने र फिक्स असेट्स डेप्रिसिएसन अन फिक्स असेट्स को 10% डेप्रिसिएसन 60,000 को 10% डेप्रिसिएसन 6,000 र घटाउनको लागि हामीले क्रेडिटमा लेख्नु पर्यो माथि क्रेडिट लेखेपछि तल डेबिटमा लेख्नु पर्यो र प्रपोज डिभिडेन्ड शेयर क्यापिटल को 40,000 को 10% 4,000 प्रपोज डिभिडेन्ड दुवै तल लेख्ने र अब हाम्रो कति आयो खाली ठाउँलाई ड्यास गर्दै फेरि झुक्किन्छ कति भयो 2 2000 3 5,000 5 6 11 12 13 14 15,000 15,000 6 3 9 10 11 11 4 15,000
र एडजस्टेड ट्रायल ब्यालेन्स पर्चेजको केही पनि भएको छैन 30,000। वेजेस डेबिट क्रेडिट घटाउनु पऱ्यो 5,000। डेबिट जोड्नु पऱ्यो 6,000। डेबिट क्रेडिट घटाउनु पऱ्यो 54,000। यसको केही पनि भएको छैन, यो एज इट इज लेखौँ। $60,000, 1,000, 40,000, 4,000, 7,000 र 15,000। एडजस्टमेन्टको एज इट इज सार्नु पऱ्यो। क्रेडिटको क्रेडिटमै, डेबिटको डेबिटमै, दुइटै भएको दुईतिरै। यसको पनि हाम्रो टोटल बराबर आउनुपर्छ 60,000 प्लस 1,000 प्लस 40,000 प्लस 4,000 प्लस 7,000 प्लस 15,000 प्लस 2,000 प्लस 1,33,000। यता पनि त्यति नै आउनुपर्छ 30,000 प्लस 5,000 प्लस 6,000 प्लस 54,000 प्लस 10,000 प्लस 9,000 प्लस 6,000 प्लस 3,000 प्लस 6,000 प्लस 4,000 1,33,000। अब हामीले एडजस्टेड ट्रायल ब्यालेन्स यो ब्यालेन्स हेरेर क्वेसन गर्ने हो। पर्चेज केमा आउँछ सम्झिनुहोस् त फाइनल अकाउन्ट, यस ट्रेडिङ अकाउन्ट। ट्रेडिङ अकाउन्ट भनेपछि हाम्रो इन्कम स्टेटमेन्टमा लेख्नु पऱ्यो 30,000। अरूलाई पुरै ड्यास गर्दैन लास्टैसम्म। त्यसपछि वेजेस रहेको छ 5,000। वेजेस पनि हामीले केमा लेख्थ्यो ट्रेडिङमा, अरू सब ड्यास गर्दैन। त्यसपछि स्यालेरिज पनि पिएलमा। त्यसपछि फिक्स असेट्स चाहिँ ब्यालेन्स सिटमा। डेप्टर पनि ब्यालेन्स सिटमा। रेन्ट भनेको हाम्रो एक्सपेन्सेस पिएलमा। क्यास असेट्स ब्यालेन्स सिटमा। सेल्स हाम्रो ट्रेडिङमा। डिस्काउन्ट पिएलमा, डिस्काउन्ट रिसिभ। शेयर क्यापिटल लाइबिलिटिज, लोन लाइबिलिटिज, क्रेडिटर लाइबिलिटिज and profit and loss account retain earning। outstanding salaries liabilities, prepaid assets, depreciation trading में PL में, proposed dividend retain earning को डेबिट में र बैलेंस शीट को क्रेडिट में। र यहाँबाट हाम्रो के निस्किन्छ अरे नेट प्रॉफिट 60,000, 1,000, 61,000, 61,000 so 61,000 minus 30,000 minus 5,000 minus 6,000 minus 9,000 61,000 minus 30,000 minus 5,000 minus 6,000 minus 9,000 minus 6,000 चाहिँ हाम्रो नेट प्रॉफिट कति आयो। नेट प्रॉफिट आयो हाम्रो 5,000। प्रॉफिट हामीले केमा ट्रान्सफर गर्छ एप्रोप्रिएसनमा क्रेडिट साइड। र यहाँबाट हाम्रो के आयो सरप्लस अथवा डेफिसिट। यहाँ सरप्लस आएको छ 15 र 5 20,000 4,000 चाहिँ 16,000 हाम्रो के आयो सरप्लस आयो। सरप्लस हामीले बैलेंस शीट में लाइबिलिटीज में लेख्नु पर्यो। र हाम्रो बैलेंस शीट असेट्स डेबिट क्रेडिट बराबर आउनु पर्यो 54,000 प्लस 10,000 प्लस 6,000 प्लस 3,000 73,000। उताको 40,000 प्लस 4,000 प्लस 7,000 30,000 प्लस 4,000 प्लस 7,000 प्लस 2,000 प्लस 4,000 प्लस 16,000 कति आयो 73,000। र हामीले भ्यायो 2075 GIE।
र अझै अर्को क्वेसन गर्छौँ हामीले। बल्ल दुईवटा भ्याइयो। र नेक्स्ट क्वेसन गरौँ। जुन गरे नि हुन्छ त्यस्तो चाहिँ प्रब्लम छैन। Okay. 2069 supplementary set B. 2069 supplementary set B.
वेजेस ड्यू, ड्यू मेन्स आउटस्ट्यान्डिङ भनेको तिर्न बाँकी, तिर्न बाँकी भनेपछि जोड्नु पर्यो। वेजेस डेबिटमा छ, जोड्नको लागि डेबिटमै लेख्नु पर्यो। माथि डेबिटमा लेखेपछि तल क्रेडिटमा लेख्नु पर्यो। त्यसपछि प्रिपेड, प्रिपेड भनेको घटाउने, घटाउनको लागि डेबिटमा दिएछ क्रेडिटमा लेख्नु पर्यो। माथि क्रेडिटमा लेखेपछि तल डेबिटमा लेख्नु पर्यो। ब्याड डेब, रिटर्न अफ ब्याड डेब हामीले डेप्टरबाट घटाउनुपर्छ, हुन्छ डेप्टर घटाउनको लागि क्रेडिटमा लेख्नु पर्यो। माथि क्रेडिटमा लेखेपछि तल डेबिटमा लेख्नु पर्यो। प्रपोज डिभिडेन्ड 10% सेयर क्यापिटलको 1 लाखको 10%, 10,000 दुइटै तल लेख्नु पर्यो। र कति आयो? 500 प्लस 2,000 प्लस 1,000 प्लस 10,000, 13,500, 1,000 प्लस 500 प्लस 2,000 प्लस 1,000, 10,000, 13,500। यहाँसम्म हाम्रो क्वेसन ठिक छ। सो 1,20,000 को 1,20,000 केही पनि भएको छैन। 30,000, 30,000, 1,50,000, 30,000 को 30,000, 20 मा 5 घट्यो 19,500, 10 मा 1 जोड्यो 11,000, 40 मा 2 घट्यो 38,000, 15,000 केही भएको छैन। 1 लाख को 1 लाख, 2,50,000 को 2,50,000, 50,000, 15,000। तलको डेबिटको डेबिटमा, क्रेडिटको क्रेडिटमा। टोटल 4,26,000। पनि 1,20,000 प्लस 30,000 प्लस 1,50,000 प्लस 30,000 प्लस 19,500 प्लस 11,000 प्लस 38,000 प्लस 15,000 प्लस 500 प्लस 2,000 प्लस 10,000, 4,26,000। अब पर्चेज भनेपछि इन्कम स्टेटमेन्ट, पर्चेज 1,20,000, ओपनिङ स्टक ट्रेडिङमा भनेपछि यहीँमा पर्यो। मसिनरी असेट्स 1,50,000, स्यालेरी 30,000, रेन्ट 19,500, वेजेस 11,000, डेप्टर्स असेट्स 38,000, कैश असेट्स 15,000, शेयर कैपिटल लाइबिलिटीज 1,00,000, सेल्स 2,50,000, प्रॉफिट एंड लॉस एप्रोप्रिएशन रिटेन अर्निंग 50,000, क्रेडिटर लाइबिलिटीज 15,000, आउटस्टैंडिंग वेजेस लाइबिलिटीज 1,000, प्रीपेड रेंट एसेट्स, बैड डेट रिटर्न ऑफ
ब्याड डेट रिटर्न अफ घटाउने हामीले घटाइसक्यो र प्रफिट एन्ड लस अकाउन्टमा आउँछ। प्रपोज डिभिडेन्ड रिटेन अर्निङमा 10,000 र लाइबिलिटिजमा 10,000 र यहाँबाट हाम्रो आउने भयो नेट प्रफिट 2,50,000 नेट प्रफिट 50,000 माइनस 1,20,000 माइनस 30,000 माइनस 30,000 माइनस 500 माइनस 11,000 माइनस 2,000 37,500 हाम्रो के आयो नेट प्रफिट आयो। प्रफिटलाई एप्रोप्रिएसनमा क्रेडिट साइड 37,500 प्लस 15 means 87,500 87,500 में 10 घट्यो कति आयो 77,500 यो हाम्रो के निस्क्यो यो आयो सरप्लस र यसलाई चाहिँ हामीले लायबिलिटिजमा लेख्नु पर्यो र हाम्रो ब्यालेन्स सिट बराबर आउनु पर्यो 1 lakh plus 15,000 plus 1,000 plus 10,000 1 lakh plus 15,000 plus 1,000 plus 10,000 plus 77,500 2,03,500 plus 15 plus 38,000 plus 15 plus 15,000 plus 500 2,03,500 यसरी चाहिँ हामीले क्वेसन गर्नु पर्यो। अब हामी यसको अझै एउटा क्वेसन गर्नेछौँ। अब गरौँ 2075 सेट बी 2075 set B 2075 set B र यहाँ चाहिँ एडजस्टमेन्टमा प्रपोज डिभिडेन्ड अथवा जेनरल रिजर्भ दिएको छैन भनेपछि यो 10 कलम हो भनेर बुझ्नु पर्यो। अब हामीले 10 कलम बनाउनु पर्यो। पार्टिकुलर्स एक दुई तीन चार पाँच छ सात आठ नौ 10 एक दुई तीन चार पाँच छ सात नौ 10 कलममा unadjusted trial balance adjustment adjusted trial balance र इन्कम स्टेटमेन्ट 10 कलममा रिटेन अर्निङ हुँदैन डाइरेक्ट ब्यालेन्स सिट 2075 सेट बी भनेपछि ओपनिङ स्टक 10,000 स्टक
परचेजेस 1,00,000, फर्नीचर 50,000, रेंट 10,000, मशीनरी 1,20,000, सैलरी 20,000, वेजेस 10,000, डेप्टर्स 50,000, इन्वेस्टमेंट 50,000, कैश 20,000, सेल्स रहेको छ 3,00,000, प्रॉफिट एंड लॉस अकाउंट 10,000, क्रेडिटर्स 30,000, शेयर कैपिटल 1,00,000, टोटल 4,40,000। एडजस्टमेंट सैलरीज पेएबल 4,000, डेप्रिसिएसन ऑन मशीनरी 10%। यति रहेको छ, दुईटा मात्र एडजस्टमेन्ट रहेको छ। र सैलरी पेएबल आउटस्ट्यान्डिङ जोड्नु पर्यो। सैलरी जोड्नको लागि डेबिटको डेबिटमै लेख्नु पर्यो। माथि डेबिटमा लेखेपछि तल क्रेडिटमा। डेप्रिसिएसन अन मशीनरी, मशीनरीको डेप्रिसिएसन घटाउनुको लागि क्रेडिटमा 1,20,000 को 10% 12,000। माथि क्रेडिटमा लेखेपछि तल डेबिटमा 12,4 16,000। त्यसपछि एडजस्टेड ट्रायल ब्यालेन्स बनाउनु पर्यो। एक लाख 20 में 12 छ 1,08,000। 20 डेबिट जोड्नु पर्यो 24,000, 10,000, 50,000, 50,000, 20,000, 3,00,000, 10,000, 30,000, 1,00,000। क्रेडिट को क्रेडिट में, डेबिट को डेबिट में। +10,000 प्लस 1,00,000 प्लस 50,000 प्लस 50,000 प्लस 10,000 प्लस 1,08,000 प्लस 24,000 प्लस 10,000 प्लस 50,000 प्लस 12,000 444,823। ओपनिंग स्टॉक, इनकम स्टेटमेंट, परचेजेस, इनकम स्टेटमेंट, फर्नीचर असेट्स, रेंट, इनकम स्टेटमेंट, मशीनरी असेट्स, सैलरीज, इनकम स्टेटमेंट,
wages, income statement, debtor assets, investment assets, cash assets, sales income statement, profit and loss account balance sheet में 10,000, इनके रिटेन अर्निंग छैन, क्रेडिटर्स 30,000, लाइबिलिटीज शेयर कैपिटल 1 लाख र यहाँबाट आउँछ हाम्रो प्रॉफिट 3 1 2 3 4 5 3 लाख, नेट प्रॉफिट आयो 3 लाख माइनस 1 लाख माइनस 10,000 माइनस 24,000 माइनस 10,000 1,46,000. So these are full creditors, liabilities, depreciation or depreciation also. See 1,34,000. Net profit आया, net profit 1,34,000. बैलेंस शीट में so 10,000 plus 12,000 plus 1 lakh plus 4,000 plus 1,34,000, 2,78,000, 50,000 plus 50,000 plus 50,000 plus 50,000 plus 20,000, 2,78,000. 2,75 सेट बी पनि भयो र वर्कसिट अब यति नै। अब तपाईले फाइनल अकाउन्ट जान्नु भएको छ भने वर्कसिट गर्न सजिलो छ र तपाई अझैसम्म मैसँग पढिराख्नु भएको छ, स्टिल यु आर हियर विथ मी, देन आई होप यु हेभ अन्डरस्ट्यान्ड एभ्रिथिङ। सो वर्कसिट र यसपछि हामी अब अर्को च्याप्टर पढ्नेछौँ फन्ड फ्लो स्टेटमेन्ट र फन्ड फ्लो स्टेटमेन्टको फर्मेट चाहिँ सारेर राख्नु होला, सजिलो हुन्छ।